फुटपाथमा सेड ब्यागमा अब सधैँभरि चाहिँ व्यापार व्यवसाय गर्न मिल्दैन, अब आफ्नो क्षेत्र जति हो जुन क्षेत्रभित्र हो त्यो क्षेत्रभित्र बसेर व्यापार व्यवसाय गर्नुपर्छ। तपाईँलाई सटर मात्रै भाडा दिएको हो, सटरभन्दा बाहिरको क्षेत्र त तपाईँले भाडा गर्नुहोस्, फुटपाथमा चाहिँ व्यापार व्यवसाय गर्नुहोस्, अर्को व्यापारी राखेर चाहिँ पैसा कमाउनुहोस् भन्नु, त्यो हिसाबले त घरधनीले पक्कै पनि सटर भाडामा दिए हुँदैन। सेड ब्याग भन्ने बित्तिकै हाम्रो नाला छोडेर 6 फिट 6 इन्ची हो मापदण्ड हो, त्यो मापदण्डभित्र चाहिँ कुनै पनि व्यापारिक प्रयोजन गर्न पाइँदैन। त्यो विराटनगर महानगर मुख्य बजार क्षेत्र करिबरि हामीले सकिसकेको अवस्था छ, अब यसलाई हामीले चाहिँ बाहिर पनि हामी यसलाई लिएर जान्छौँ, जहाँ जहाँ त्यस्तो अवरोधहरू छ, जहाँ जहाँ पेटी अवरोध भएका छन्, जहाँ जहाँ सेड ब्यागहरू अवरोध छ, जहाँ जहाँ फुटपाथहरू अवरोध छ, यसलाई हामी विराटनगर महानगरपालिकाभरि नै लिएर जाने हाम्रो कार्यक्रम छ। संख्या बढाएर गुन्डागर्दीमा ओर्लिनु हो, अहिले संख्या बढेको कारणले गर्दा त्यसरी बुझिदिनु भएन, यो गुन्डागर्दी होइन, हामीले नियम कानुन मापदण्ड कार्यान्वयन गराएको, नियम कार्यान्वयन गराउनु मापदण्ड कार्यान्वयन गर्नु भनेको गुन्डागर्दी भएन, तपाईँले त्यसरी बुझिदिनु भएन। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। कुनै पनि परिवर्तनको सुरुवातमा विरोध हुनु स्वाभाविकै हो, अब उहाँहरूले आफ्ना कुराहरू राख्नु, उहाँहरूले गरिरहेको अवस्थालाई अलिकति चेन्ज ल्याउन खोजेको फरक ढङ्गबाट चाहिँ प्रस्तुत हुने बित्तिकै त उहाँहरूको आक्रोश हुनु विरोध हुनु स्वाभाविक हो, यसलाई हामीले स्वाभाविक रूपमा ल्याएका छौँ। तर नीति नियम कानुन भन्ने के छ त भनेर हेर्नुपर्ने हुन्छ, अब हामीले सधैँभरि जुन अवस्थामा छ त्यही अवस्थामा दिने हो भने त्यो परिवर्तनको कुनै पनि चाहिँ कुराहरू पुरा हुन सक्दैन, त्यस कारणले यहाँको नीति नियमअनुसार कानुनमा टेकेर हामीले चाहिँ कार्यान्वयन गर्ने हो। यो चाहिँ फुटपाथमा सेड ब्यागमा अब सधैँभरि चाहिँ व्यापार व्यवसाय गर्न मिल्दैन, अब आफ्नो क्षेत्र जति हो जुन क्षेत्रभित्र हो त्यो क्षेत्रभित्र बसेर व्यापार व्यवसाय गर्नुपर्छ। सटर कसैले भाडामा लिनुभएको छ भने तपाईँलाई सटर मात्रै भाडा दिएको हो, सटरभन्दा बाहिरको क्षेत्र त तपाईँले भाडा गर्नुहोस्, फुटपाथमा चाहिँ व्यापार व्यवसाय गर्नुहोस्, अर्को व्यापारी राखेर चाहिँ पैसा कमाउनुहोस् भन्नु, त्यो हिसाबले त घरधनीले पक्कै पनि सटर भाडामा दिए हुँदैन, त्यस कारणले आफ्नो क्षेत्रभित्र जति हो त्यो भित्र रहेर चाहिँ उहाँहरूले व्यापार व्यवसाय गर्नुपर्छ, यसमा हाम्रो कुनै अब्जेक्सन छैन। यो कहिलेदेखिको अभियान हो तपाईँहरू? यो अहिले हामीले लगातार 4 दिनदेखि अहिले यो पछिल्लो चोटि चाहिँ 4 दिनदेखि हामी गरिराखेका छौँ। कहिलेसम्म रहन्छ? नसकिन्जेली यो चाहिँ निरन्तर रहन्छ, तर विराटनगर महानगर मुख्य बजार क्षेत्र करिबरि हामीले सकिसकेको अवस्था छ, अब यसलाई हामीले चाहिँ बाहिर पनि हामी यसलाई लिएर जान्छौँ, जहाँ जहाँ त्यस्तो अवरोधहरू छ, जहाँ जहाँ पेटी अवरोध भएका छन्, जहाँ जहाँ सेड ब्यागहरू अवरोध छ, जहाँ जहाँ फुटपाथहरू अवरोध छ, यसलाई हामी विराटनगर महानगरपालिकाभरि नै लिएर जाने हाम्रो कार्यक्रम छ। अनि व्यापारीहरू भन्छन् हामीले नाला छोड्यौँ अनि पेटी छोड्यौँ, तर हाम्रो जुन निजी जग्गा छ त्यहाँ पनि के पनि देखिसकेन, जति गरौँ भन्ने जुन आरोप लागिरहेछन्, के भन्नुहुन्छ? होइन, उहाँहरूले नबुझ्नु भएको हुनसक्छ त्यो कुरा, उहाँहरूलाई मैले बजारमा प्रत्येक दोकान दोकानमा गएर भनेको पनि छु, सेड ब्याग भन्ने बित्तिकै हाम्रो नाला छोडेर 6 फिट 6 इन्ची हो मापदण्ड हो, त्यो मापदण्डभित्र चाहिँ कुनै पनि व्यापारिक प्रयोजन गर्न पाइँदैन, त्यो खाली छोडेको जमिन खाली रह्यो, नाला छोडेर 6 फिट 6 इन्ची छोड्नु पर्यो, जसको चाहिँ नालाकै छेउमा सटिएका पुराना मापदण्ड 72 भन्दा अगाडिका मापदण्ड छन्, त्यो चाहिँ नालाकै छेउमा छ भने हामीले सटरभित्र राख्नुहोस्, अहिले हामी अहिले नयाँ मापदण्ड खोजिरहेका छैनौँ, पुरानो मापदण्ड अनुसारै तपाईँहरूको घर बनेको छ ठिक छ, तर कमसेकम तपाईँले सटरभित्र सामान राख्नुहोस्, बाहिर नझुनाउनुहोस्, कि तपाईँले झुन्डाएको सामानले साधारण सर्वसाधारण पैदल यात्रीलाई अशक्त असहाय मान्छेहरूलाई चाहिँ अवरोध गरिरहेको हुन्छ, मान्छेले सजिलैसँगले हिँड्न पाइरहेको छैन, व्यापार व्यवसाय गर्न कुनै दोकानहरूमा जान पाइरहेको छैन, यसलाई चाहिँ सजिलैसँगले हिँडेर एउटा दोकानले गरेको व्यवसायले अर्को दोकानलाई छेलिनु भएन, आफ्नो सामान राखेको कारणले गर्दाखेरि अरूलाई नछेलिने गरी व्यवस्थित तरिकाले गर्नुहोस् र तपाईँहरूको सामान सटरभित्र राख्नुहोस्, हामी सटरभित्र तपाईँहरूको हटाउन आउँदैनौँ, तर सटर बाहिर चाहिँ राख्न पाइँदैन, यदि कसैले सटर चाहिँ 6 फिट 6 इन्चीभन्दा धेरै टाढा छोडेर चाहिँ सटर बनाउनु भएको छ भने हामी 6 फिट 6 इन्चीभन्दा पर चाहिँ हामी पनि जाँदैनौँ, र त्योभित्र पर्ने चाहिँ मापदण्डभित्र परेका चिजहरू चाहिँ हामी हटाउँछौँ। अनि व्यापार व्यवसाय ठप्प भएको अवस्थामा यस्तो कठोर रूपले प्रस्तुत भयो भन्ने जुन गुनासो छ, यो के यसै गरी कठोर भइरहेछ नगरपालिका? यो कठोरै होइन नि, यो व्यापार व्यवसाय गर्न नदिएको हो, तपाईँ व्यापार व्यवसाय गर्दै नगर्नुहोस् भनेको भए पो कठोर हुन्छ त, यो त नियमअनुसार गर्नुहोस्, तपाईँ चाहिँ नि आफ्नो सीमाभित्र बसेर व्यापार व्यवसाय गर्नुहोस् भनेको हो, उहाँलाई चाहिँ सडकमै ल्याएर व्यापार गर्दा उहाँको व्यापार हुने हो र होइन नि, उहाँले चाहिँ सटरभित्र बसेर पनि त व्यापार व्यवसाय हुन्छ नि त, यसलाई कठोर भन्नै मिल्दैन, यो त हामीले नियमअनुसार यहाँ चाहिँ कानुनअनुसार मात्रै चलेको हो, यसलाई कठोर भनेको चाहिँ हामीले नयाँ कानुन बनाएर या भर्खर नयाँ कानुन बनाएर गरेको पनि होइन, यो पुरानो कानुन हो, यो 72 साल भन्दा अगाडिदेखिकै यस कानुन बनेको हो, यो कानुनअनुसारै गरेको हो, यो अहिले हामी कठोर भएको होइन, कार्यान्वयन चाहिँ हामी अहिले गएको हो। जस्तो यो तपाईँहरूले चाहिँ आगामी दिनहरूमा जस्तो एकपल्ट मात्रै गर्नुहुन्छ, एउटा गएपछि तपाईँले पहिलो दिन त उठ्यो होइन, दोस्रो दिन उठ्छ, त्यसपछि फेरि त्यसलाई चाहिँ निरन्तर दिएको पाइँदैन, अनि फेरि भोलिपल्ट पनि तिनीहरू त्यही ठाउँमा राखेको सामान राखेको पाइन्छ, त्यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न त? होइन, हामी निरन्तरता दिन्छौँ, पक्कै पनि हामीलाई पहिले समस्या थियो, हामीले धेरैचोटि चाहिँ प्रयास गरेका हौँ, नगरेका होइनौँ,
तर हाम्रो मेन पावर एकदम कम भएको कारणले गर्दा र महानगरपालिकाको क्षेत्र ठुलो भएको कारणले गर्दा एक ठाउँ मात्रै हामी लोकेट हुन नसकेको हाम्रो क्षेत्र धेरै छ त्यसकारणले अहिले पछिल्लो चोटि आएर चाहिँ अलिकति मेन पावर जनशक्ति हामीसँग थपिएको अवस्था छ अब यो जनशक्तिलाई चाहिँ हामी रेगुलर हामी चाहिँ हामीले गरेको कामलाई हामी रेगुलर मनिटरिङ गर्छौँ अनुगमन गर्छौँ र सुव्यवस्थित गर्ने काममा हामी नियमित खट्छौँ जस्तो पहिले कति थियो र अहिले चाहिँ कति थप्नु भएको छ मेन पावरहरू अहिले मेन पावर थपियो भनेर हामीले बाहिरबाट भर्ना गरेर कहीँबाट चाहिँ नगरपालिकाले पूर्ति गरेको त होइन इन्टर्नल रूपमा चाहिँ एउटा सेवा परिवर्तन गरेर एउटा सेवामा कार्यरत रहेका कर्मचारीलाई नगर परिको योग्यता र मापदण्डभित्र परेका र नगर परिमा आउन इच्छुक जनशक्तिहरूलाई चाहिँ महानगरपालिका कार्यपालिकाले निर्णय गरेर चाहिँ नगर परिमा चाहिँ पठाएको अवस्था संख्यामा कति हो संख्यामा अहिले 15 थपिएको अवस्था छ पहिलेको सङ्ख्या भनेको हामीसँग 25-26 मात्रै थोरै थियो त्यो सङ्ख्याले चाहिँ हामीले महानगरपालिकाको मुख्य प्रशासनिक भवनदेखि लिएर रङ्गशालादेखि लिएर महत्त्वपूर्ण प्रतिष्ठानदेखि लिएर अब महानगरका 2-3 भवनहरू छन् त्यसका सुरक्षादेखि लिएर सारा अवस्थामा चाहिँ हाम्रो जनशक्तिहरू छरिएर ड्युटी गर्नुपर्ने भएकोले हामीसँग एकदमै कम सङ्ख्या बढाएर गुन्डागर्दीमा ओर्लिनु भयो अहिले सङ्ख्या बढेको कारणले गर्दा त्यसरी बुझिदिनु भएन यो गुन्डागर्दी होइन हामीले नियम कानुन मापदण्ड कार्यान्वयन गराएको नियम कार्यान्वयन गराउनु मापदण्ड कार्यान्वयन गर्नु भनेको गुन्डागर्दी भएन तपाईँले त्यसरी बुझिदिनु भएन जस्तो अब तपाईँले स्पष्ट भनिदिनु पऱ्यो कि यतिखेर अब आवर विराटनगर पनि हेरिरहनु भएको छ धेरै दर्शकले हेर्नुहुन्छ होइन अब तपाईँले चाहिँ ठ्याक्कै कुन ठाउँमा राख्ने र कुन ठाउँमा चाहिँ महानगरपालिकाले कुन सामान चाहिँ उठाउँछ त्यो अलिकति यहाँ भनिदिनु पऱ्यो हजुरले अब यो हामीले ठ्याक्कै फुटपाथ भन्ने बित्तिकै नयाँ मापदण्ड अनुसार बनेका घरहरू नक्सा पास गरेर बनेका घरहरू भन्दा बाहिरपट्टि राखेका सामानहरू उठाउँछ है उहाँहरूले नगरपालिकासँग अनुमति महानगरसँग अनुमति लिएर बनाएको घरहरू नक्सा पास गरेर बनाएका घरहरू हो त्योभन्दा बाहिरको त्यो मापदण्डभन्दा बाहिरका चिजहरू चाहिँ उठाउँछ त्यहाँ चाहिँ राख्न पाइएन अब अन्तमा तपाईँ ती व्यापारीहरूलाई अब त्यहाँ नपुगेको ठाउँका व्यापारीहरूलाई के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ त महानगरपालिकाका व्यापार महानगरपालिकाभित्र व्यापार व्यवसाय गर्ने सबैजना मान्छेहरू चाहिँ नबुझ्ने हुनुहुन्न अहिले हामीले गरेको काम सबैले एप्रिसिएट गर्नुभएको छ धेरैले सहयोग गर्नुभएको छ स्वस्फूर्त सबैले हटाउनु भएको छ हामीले खास कारवाही गरिरहनु पर्ने सामान उठाइरहनु पर्ने अवस्था छैन एका दुई मानिसहरूले उहाँहरूलाई चित्त नबुझेर आफ्ना गुनासाहरू राख्न अहिले महानगरपालिका पनि आउनुभएको छ यसलाई हामीले अन्यथा लिँदैनौँ तर उहाँहरूले अन्त त बुझ्नुहुन्छ र उहाँहरूले अन्त गरेको कामहरू अन्य महानगरपालिकाले गरेका कामहरूलाई पनि आत्मसात गर्नुहुन्छ र विराटनगर महानगरपालिकालाई अलिकति ब्युटिफिकेसनमा उहाँहरूको पनि ठुलो सहयोग हुन्छ र गर्नुहुन्छ भने मैले विश्वास लिएको छु र उहाँहरूलाई गर्नको लागि आह्वान पनि गर्छु अटेर गर्नलाई हाम्रो आर्थिक एन अनुसार चाहिँ जरिमाना तोकिएको छ सामानको परिणाम हेरेर जरिमाना तोकिएको छ सामान हामी चाहिँ ल्याउँछौँ जरिमाना तिराएर छोड्छौँ लिन आउनु भएन भने हामी सामान जफत पनि गर्छौँ र अन्य कारवाही पनि हुन्छ उहाँहरूको नियमअनुसार कारवाहीहरू गरिन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद सर थ्याङ्क यू